हाई गाइज वेलकम टु अ डे इन माई लाइफ। म चाहिँ भर्खरै उठेँ। अब उठेर के गर्छु तपाईँहरूलाई देखाउने छु। ओके, अनि म चाहिँ बिहान उठेर सबै कामहरू सकाएँ। आज चाहिँ हाम्रो घरमा सराद पनि थियो अनि माथि ओजनहरू मिलाउन आएँ। अनि भोलि चाहिँ श्रेयाको बर्थडे हो, तर आज हामीले चाहिँ आज बेलुका 12 बजी नै सरप्राइज दिने सोचेको छौँ क्या यहीँनिर। अनि रुमहरू पनि डेकोरेट गर्नु छ। अनि नितिका आउँदैछ अनि लगुनामा नितिकालाई लिन जानुपर्ने। अनि अहिले चाहिँ म पुरा सरसफाइ गर्दैछु। फोहोर भइरहेको थियो क्या, हिजो पुरा लुगाहरू कुल्लाउने भन्दै पुरै म चेन्ज गरिरहेको थिएँ। अनि टेबल पनि फोहोर भइरहेको थियो। अनि सरसफाइ गरेर अब म नितिका लिन जान आँटेको। अब यति काम सक्ने बित्तिकै म नितिका लिन लगुन जान्छु। हल्का स्किन केयरहरू गर्छु किनभने नितिका लगुन आउन आँटेको छ, लगुन जानुपर्नेछ। अनि त्यसपछि मैले चाहिँ हल्का तर सघाइदिएँ। भिडियोहरू चाहिँ बनाएन किनभने ढिलो भइसकेको थियो। भिडियो गर्न झन् ढिलो हुन्छ नि त। अनि के मम्मीलाई म यस्तो एक्साइटेड छु नि, तर मलाई किन धेरै थाहा पाए जस्तो लाग्यो क्या। म कस्तो भइरहेको छ थाहा चाहिँ पाएको छैन होला सायद होइन, तर हामीले एक्ज्याक्टली दिन खोजेको कुराहरू चाहिँ तर थाहा पाइ भन्यो। यत्रो अहिलेदेखि प्लानिङ गरेको कुरा अहिले लास्टमा थाहा पाउनु गरेको हुन्थ्यो। हामीलाई कस्तो हुन्थ्यो होला, मुड अफ। यस्तो एक्साइटेड वा भरे मजा आउँछ। अनि वा म सबै भिडियो बनाउँछु। अनि भोलि हामी सिंहासन जान्छौँ। मैले सिंहासनको पनि बनाउँछु। यो भिडियो चाहिँ सायद म यो भिडियो भोलि हाल्छु, नि सिंहासनको चाहिँ पर्सि हाल्छु क्या। ओके ओके गाइस, सनस्क्रिनहरू लगाएर रेडी भएर बसिरहन्छु। त्यो इटरी आइपुग्न आँटिछे, मतलब अब म पनि यहाँ रेडी सेडी हुँदा ठ्याक्कै लगाउन आइहाल्छ। अनि म निस्किन्छु यहाँबाट। आज के हुन आँटेको थियो भन्नु न, श्रेया ड्युटी जान्छ नि, हाम्रो यहाँ प्लान हुन्छ नि त। अब त्यो हुँदैन नि त यहाँ। अनि ड्युटी नै नजाने भएकी थिएँ। मैले पनि नर्मल्ली नजान त भने, तर त्यसको भगवान्ले पनि हामीलाई सपोर्ट गर्नु। तर त्यसको त्यहाँनिर कोही पनि हुनु भएन क्या, त्यसको रिप्लेसमा गरिदिनको लागि। अरू बेला त को हुन्थे, फोनै उठाएनन् क्या कसैले पनि। अन्त त्यो जानै पर्यो क्या, थ्याङ्क गड जानै पर्यो, नत्र त जानै पर्यो। त गई अनि अनि त्यसपछि म चाहिँ एकछिन सुतेँ। अनि उठेँ अनि के सघाएँ, भिडियो सिडियो बनाएँ। द्याट्स अल। म चाहिँ लगुन आइसकेँ। अनि म चाहिँ नितिकालाई पर्खिरहेको छु। गाइज हामी चाहिँ चोक गएर सबै घुमेर डुलेर चाहिने साथी सबै सामान ल्याएर डेकोरेसन गर्दैछौँ। यहाँनिर चाहिँ हाम्रो बर्थडे चाहिँ हाम्रो यहाँनिर डेकोरेसन चल्नेवाला छ। अनि हामी के कसरी गर्छौँ सबै देखाउँछौँ। यसको चाहिँ बो बनाउनु पर्ने छ। ओके गाइज, अब हामीलाई हेर्दै बस्नु होला है। हेलो गाइज, बर्थडेको हल्का स्टार्टिङ मात्रै हो यो चाहिँ। अब यसलाई टचअप दिएर सबै कुरा राखेर हामी तपाईँहरूलाई फेरि देखाउँछौँ। स्टे ट्युन्ड। गाइज अब चाहिँ हामी धमाधम आफ्नो काममा लागेका छौँ। यो पर्ना तेरो राख। बेल खोइ त के हो यो? अनि हामीले चाहिँ यहाँ डेकोरेसनहरूको सबै काम सकाएर श्रेयाको घर जाने भयौँ। त्यहाँनिर दिदीहरू पनि आउनुभएको थियो। अनि अब हामी श्रेयाको घर जान्छौँ बेलुकातिर। अनि श्रेयाको दाईहरू पनि आउनुभएको थियो। अनि त्यहीँनिर केक काट्ने केक लिएर आउनुभएको छ। अनि त्यहाँ हामी केक पनि काट्छौँ।
हाय हाय Happy birthday to you. यो श्री अन्त छ बर्थडे दामी देखिरहेको थियो ए अन्त अननोन अननोन कसको अरे हाम्रो कति एक्साइटेड छ एक्साइटेड छ टु यु ह्यापी बर्थडे टु यु ह्यापी बर्थडे भाई के बर्थडे पे हम केक खाने चल बैठे दे थैंक यू बर्थडे अब खान्न मलाई ल म खाइहाल्छु नि के बोल्नु होइन अनि अब अहिले राति 10:30 बज्यो अनि यतिखेर चाहिँ हामी अब चाहिँ हामी श्रेयाको घरबाट हाम्रो घर जाँदैछौँ होइन अनि हामीले चाहिँ के पकाएर खाने भन्दै थियौँ ल ओइ भुजै छैन होइन अनि चिसो पनि त एउटा फेन्टा मात्रै छ म त खान्न अनि ऊ हाम्रो टोली गाइज हेलो भन्दै हेलो भन न सबैजना अनि अब म मेरो घर गएपछि भ्लग कन्टिन्यू गर्छु यो चाहिँ इन्द्रले ढुस भएपछि खोइ अर्जुन दाइ जेलबाट भागेका कैदी हेर्नु गाइज कैदी आज दाइ कैदी कारागारतिर लागौँ त कैदीहरू यस्तो सबैजना आउनु थियो सुगमसँग भनेर हटा न हामीलाई छु एकजनालाई रुमसम्म पुग भन्नु रे भन्नु मेरी आँखियों में पानी दे गई मीठी गुड़दानी दे हट बाकी छ एकछिन मिला दो तू के एक मिनट बाँकी छ यो के हो 30 सेकेन्ड बाँकी छ है के सुनाउँछन् यो बन्द गरिदिनु यो नभन्ने भने आँखा खोल्दिनु न सिधै बन्द गरिदिनु 12 बजे ह्यापी बर्थडे टु यु ह्यापी बर्थडे टु यु ह्यापी बर्थडे डियर मतिवाल न मतिवाल ह्यापी बर्थडे टु यु नबाला नै निगाफी राम्रो धेरै गरेको ह्यापी बर्थडे आफ्नो मोबाइलले म बनाइदिन्छु त्यही टिकटकमा बनाउँदा भइहाल्यो नि यहाँबाट मिलाएर खिच न यो प्याडबाट हो क्या टिकटकमा मैले भिडियो बनाएको है श्रेया के को कपाल यस्तो एउटा हातले कपाल मिला त्यही हो क्या अनि चुमा खाए जस्तो गर्ने केकलाई यस्तो गरेर पोज्दैन पाउडरवाला
यहाँ राखेर हात के हो यस्तो यो पाउट फेरि हुने राम छ Happy birthday dear Surya. Happy birthday to you. Thank you so much. Sriyan bhai ka Happy birthday to you. Happy birthday. Happy birthday to you. अनबक्सिङ अनबक्सिङ गर यो चाहिँ त हेर्न मलाई पनि हेर्न भाइ नपढ पढ्न चाहिँ नपढ फोटोहरू चाहिँ हेर ए भरे भइहाल्छ ल स्पेशल गिफ्ट हो यो अब एउटा एउटा गरेर देख हिमालले एउटा गिफ्ट दिएँ लुङ्गी लगाइहाल्नु लगाइहाल्यो कतिखेर हाल्न भ्याएका यो चाहिँ पोट्याटो चाहिँ हिजै किनेको त्यो के हो क्यान्डल यो कसरी ए कस्तो राम्रो देखाइयो अर्को ल गाइस सिम्टी चिम्टी क्रेज हो नि त फेरि चोरी चोरी लान्छ त्यही भएर लुलिरहेको भनेर देखियो त्यो चोरिहाल्छु नि चोर्छेस टपक्क त्यहाँ दुईटा त्यहीको चिम्टी हाली क्या हो होइन त अनलाइन सपिङ वाउ यो कस्तो राम्रो बटरफ्लाई पुतली यो लास्टमा हेर्न यो लास्टमा स्पेशल गिफ्ट हो ए यो पोरको परारको बर्थडे यो उताको कारे यो 72 के हो बिर्से बनाएको थिएँ फोटो होला निकाल्न यो वाउ यो पुस्नु पर्छ होला यो पुस्त बिजुवाले बोली भएर पुस्नु नानु सक्यो अब यो हेर ल यो हटा मेरो ब्याग कहाँ छ लाग्यो मलाई मैले ठिका मार्नु ए हो होइन होइन हौ यो यो त के भयो सुन्नु भयो हेर्न यहाँ राखेर हेर्न अर्को पनि थियो त ए यहाँ चाहिँ ए निकालिन चाहिँ गिफ्ट सक्छ सानोवाला बो रहेछ नि त ऊ त लेबर नेन्सी क्या This is the final gift gift of the day. Happy birthday to you. Happy birthday, dear Freya. Happy birthday to you. गाइज बर्थडे सकिसकेपछि चाहिँ सबैजना त्यसरी बसेर मोबाइल चलाइरहेका छन् म चाहिँ यहाँनिर करेन्ट बसिरहेको छु